हामी चाहिँ ड्रोन हराएर खोज्न जाँदैछौँ भाउजू उहाँ पुग्नुभएको छ दाइ कहाँ हुनुहुन्छ थाहा छैन अब गएर खोज भाउजू कुद्दै हुनुहुन्छ भेट्नु भयो दाइ र भाउजू गाइज ड्रोन हराएर टेन्सन भइसकेको छ भनेर म त अरू केही होइन भरे पुलिसहरूले कसैले भेट्यो नि त किन भाउजू हेलो गाइज मैले चाहिँ भर्खर दाइ भाउजूलाई यहाँ भेटेँ टेन्सन भइसकेको छ ड्रोन भेटेको छैन म त्यही 15 त्यो उडेको छैन मैले त्यही 15-20 मिनट पर्खेको के दाइ भाउजूले ड्रोन भेट्नुहुन्छ नाइ भनेर वेट गरेको अनि मैले अब चाहिँ अनि ल तर मैले एउटा अप्सन पाएँ यहाँनिर हैन पसिना आउनु भएछ दाइ हाम्रो ड्रोनलाई ट्र्याक गर्न मिल्दो रहेछ त्यो ट्र्याक गर्दै म जाँदैछु ल जाम अब त्यहाँनिर लगेजहरु बाहिरै थियो गाडी लग्छ नि हामी चाहिँ हाम्रो क्याम्पिङ भन्दा धेरै पर आइसकेछौँ हुने भयो नि त उता घुम्न जान ए हाम्रो ड्रोन यहाँ कहाँ देखाइरहेछ हामी यहाँ छौँ ड्रोन त्यहाँ छ अब यो ड्रोन खोज्न जाँदैछु म हामी ड्रोन खोज्न जङ्गलमा गयौँ रुखको टुप्पोमा अड्किएको छ भने थाहा पायौँ मेनुका राम्रोसँग आयो है सगरमाथा चढ्यो जस्तो ड्रोनले आज दुःख दियो आवाज आइरहेछ तर मनसाको छैन कहाँ यहाँ ड्रोन यहाँ नजिकै देखाइरहेछ कहीँनिर मैले यो स्टार्ट फ्ल्यासिङ र बिपिङ गर्न खोज्दा यहाँ साउन्ड आउँछ त्यहाँ गर्छ नि यता नजिकै यता हो यता हो यतिमा यति भरि माथि देखाउँ त हामी एक्ज्याक्ट लोकेसनमा छौँ त्यो रुखमा चढ्छ ल म त्यो रुख चढ्नु पर्छ मैले देखेँ त्यो के हो हाँगा हो कि के हो यो आउँदा ऊ त्यो सेतो सेतो त्यहाँ देख्यो यो रुखमा हाँगा हो कि घाम त्यो भाउजू घामलाई हाँगाको पातमा छोएको ड्रोन जस्तै देख्यो त हौ ए दाइ त्यो ड्रोन भेटियो हो यहाँ छ हो ड्रोन हो ड्रोन हो अर्को रुखमा हो यहाँ पातको टुप्पोमा छ भाउजू हुन्छ हुँदैन हुँदैन त्यसमा यता यता छ त्यो देखिने हैन ड्रोनै हो जस्तो लाग्यो त्यो हाँगा हो पात घाम पाल्केको देखियो अब आएर एकचोटि हेर्नु न किन भन्नु न अब हुन पनि सक्छ फेरि होइन भाउजू त्यस्तो देखिन्छ नि तपाईँले भनेको मैले चिनेँ कि त्यो पात सिधै भन्नुभयो नि भाउजू के हाँगा हो घाममा काँडा के काँडा यो मेन काँडाले प्लास्टिक गरे होइन एकचोटि हेर्नुहुन्छ दाइ नभए किन 10तिर चढिरहनु पर्यो त नि ड्रोन पत्ता लाग्यो भने त्यसमा चढ्ने तर फेरि भाउजू खोइ नि त पात जस्तो छ है अघि मैले पनि एउटा त कस्तो त्यस्तो देखे जस्तो लाग्थ्यो होइन रहेछ मलाई घाम लाग्थ्यो क्या त्यही छ दाइ त्यही छ है ध्यान दिएर सुनौ भने त्यही झन् बेसमरी बच्छ हो माइ गड रुख हाँगा झर्छ क्या त्यो लामलेलोमा तल हेर्नु है आँखा माथिमा त्यो के झर्छ होइन आँखामा हाँगा झऱ्यो दाइ त्यो पल्लोमा छ कि क्या हो होइन दाइ त्यही छ यही छ जस्तो लाग्छ पुरा
किनभने त्यो लोकेसनलाई पनि त्यही देखाउँछ क्या त्यही छ दाइ 100% तपाईँ त्यसमै हुनुहुन्छ यसो भनेपछि झर्नु पर्थ्यो यत्रो होला बेरिएको होला कि दाइ त्यो कापमा पस्छ नि कहिले काहीँ चेपमा कि अड्केको तर यही रुखमा छ भने चाहिँ छैन तर यही वरिपरि छ कि बा यताको हाँगाहरूमा छ कि होइन भाउजू अब त ठुलो रुख चाहिँ हल्लाउन पनि सक्नु चढ्न पनि सक्नु कस्तो ल अब हामी रुख चाहिँ पत्ता लगाइसकेको छौँ अब यसमा गएर अनि फेरि अब त्यसमा चढेर दाइले निकाल्ने कोसिस गर्नुहुन्छ दाइ कस्तो हुँदैछ त ओ माई गड नसोधा $100 लागि यति गर्नु परेछ म अमिर भएको रइस भएको भाइ छोडेर अर्को नयाँ किन्थेँ के भएको बा रइस अब चढ्ने काँडा हेर न यसो चढ्नुपर्ने तिमीले पनि जानु त्यहाँबाट ए खोइ देखाउनु त भन्दा यो हलाउँदैन हुन्छ मिन्त्रा मच्छरले कति खायो ऊ त्यो हल्लाउँदा नि हुन्छ होला कि यो हलाउने ए यसमा छ ऊ त्यो हल्लाउनु पनि मिल्छ होला कि चढ्नु मिल्छ त्यसमा यो हलाउनु पर्छ यो चढ्नलाई काँडै काँडा छ काँडा फेरि चिल्लो बन्चरो लिएर आएको भयो भने त्यो कुरो त्यो त अघि मैले त्यो बनाएर अर्कोमा रहेछ अर्कैमा दाइको मिलिट्री ट्रेनिङ हुन्छ खुट्टा त्यहाँ छिराएर नि हल्लाउनु न फेरि त्यो हाँगा हेर्नु कतिको सुक्खा छ त्यो लहरा त्यो लहरा चाहिँ चुड्नु बिचमा यसमा चढेको कामै लागेन है अर्कोमा रहेछ यहाँको फेरि रुख कत्रो अग्लो अग्लो कि है त्यहाँ बसेर रेस्ट गर्नु के हालिन्छ है झर्नु हो
ठ्याक्कै एरोमा पुगिसक्नु भयो त्यही किन हाँगा भयो कि घोष त हुन्थ्यो त्यहाँ होइन पातुलो हाँगाहरू छन् त नजानु धेरै टाढो नजानु त धेरै टाढा छ हजुरबाट एकछिन माथि नै रेस्ट गर्नु नि त है अनि बल्ल किनभने गले आउँछ हात होइन कति लकी हामी ठ्याक्कै भेटेपछि चार्ज पनि गएछ कि गयो ड्रोनको चार्ज ल ड्रोन चाहिँ यहाँ छ है त्यहाँ पनि अड्किएर कि मेरो मुटु डर त slowly wrist ओ सिधै अगाडि हेर्नु त त हाँगाले पनि घोचेर हुन्छ चढ्नु पर्दैन दाइले एकैचोटि रुखको फेद हेर्नु चाहिँ कत्रो रहेछ भनेर दाइले आज 3टा रुख ल घन्टा 1.5 घन्टा हात पनि उठाउन सक्दिनँ म जुका आइसक्यो मेरो जुत्तामा के गर्दैन यो हजुरले गर्दा मात्र चुप लाएर बसेको छु म फाइनली हामीले यो ड्रोन भेट्यौँ वाउ साला यो ड्रोनले गर्दा यति दुःख भएको छ आज हामीलाई यहाँ जुका मान्छे यहाँ सिकिस्ता भइसक्यो गइसक्यो